चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन एउटा बहसको साथमा उपस्थित भइसकेको छु। बहस भनौँ या कुराकानी, जीवन नि फरक पर्दैन। आज हामी बहस भयो नि कुराकानी गरे पनि हजुरको लागि एउटा विशेष जानकारी चाहिँ हुनेछ आजको चितवन बहसमा। किनभने आज हामी हाम्रो रत्ननगरमा रत्ननगर महोत्सव 2078 सुरु हुँदैछ। यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हो। यसकै बारेमा आज हामी चितवन बहसमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरिज्यू। अब ढिला नगरिकन म कुराकानीलाई अगाडि बढाउन चाहन्छु र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ। एकदम बिजी हुनुहुन्छ होला है अचेल? अब आइसक्यो महोत्सव पनि लगभग। एकदमै महोत्सवको चटारो धेरै नै नजिक आइसकेको छ। यो सर महोत्सवको कुरा हामी गर्छौँ, त्योभन्दा अगाडि अलिकति म उद्योग वाणिज्य सङ्घकै कुरा अलिकति गर्न चाहेँ। त्यसपछि हामी ठ्याक्क महोत्सवमा सिफ्ट हुनेछौँ भनौँ न, कुरा त्यता जोड्नेछौँ। हजुर, यो उद्योग वाणिज्य रत्ननगर उद्योग वाणिज्य सङ्घमा कहिलेदेखि हुनुहुन्छ सर आबद्ध? म रत्ननगर उद्योग वाणिज्य सङ्घमा 2060 सालदेखि निरन्तर रूपमा म कार्य समितिको सदस्य हुँदै उपाध्यक्ष हुँदै म एकदम अहिलेसम्म म वरिष्ठ उपाध्यक्षमा आइपुग्दासम्म म निरन्तर रूपमा चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घमा चाहिँ म लागि परेको छु। र रत्ननगर उद्योग वाणिज्य सङ्घको सवालमा रत्ननगर उद्योग वाणिज्य सङ्घ 2023 सालमा व्यापार सङ्गठनको रूपमा स्थापित भएको एउटा संस्था हो, जसले पूर्व चितवन र विशेष गरेर रत्ननगरमा रहेका उद्योगिक व्यवसायहरूलाई समेटेर एउटा व्यापार सङ्गठनको रूपमा स्थापित भयो। त्यसको लगत्तै यहाँका उद्योगीहरूले 2057 सालदेखि एउटा दसैँ महोत्सव गर्नुपर्छ भनेर पूर्व चितवनमा चाहिँ दसैँ महोत्सव सुरु गर्नुभयो। महोत्सवको कुरा यहाँबाट जोडियो? यहाँबाट जोडियो एकदमै। र 2057 सालको दसैँ महोत्सवपछि हामी सफल महोत्सवको रूपमा हेऱ्यौँ। त्यसपछि निरन्तर रूपमा चाहिँ हामीले महोत्सव हरेक दुई वर्षमा निरन्तर रूपमा चाहिँ हामीले गर्दै आएका छौँ। अहिलेसम्म त्यही कन्टिन्यू छ? अहिलेसम्म एकदमै निरन्तर रूपमा चाहिँ हामीले कन्टिन्यू छौँ। र दुई वर्षमा भन्नुपर्दा हाम्रो रत्ननगर महोत्सव र चितवन उद्योग वाणिज्य सङ्घ महोत्सव हामी एउटा भगिनी सम्बन्ध छ। चितवन उद्योग वाणिज्य सङ्घ र हाम्रो सम्बन्धले हरेक एक वर्षमा, जस्तो जोर वर्षमा हामीले गर्ने र बिजोर वर्षमा चाहिँ चितवन उद्योग वाणिज्य सङ्घले गर्ने भनेर अलिकति मैले काट्न चाहेँ। 57 सालमा सुरुवात भयो पहिलो महोत्सव? हजुर। अनि फेरि जोर वर्षमा गर्ने भन्नुभयो, त्यहाँ अलिकति कन्फ्युज भयो सर, कस्तो कतातिर केही भयो? होइन, त्यसपछि केही भएको होइन। त्यसपछि हामीले चाहिँ 2060 सालमा चाहिँ हामीले रत्ननगर महोत्सव भनेर सुरु गऱ्यौँ। त्यसपछि निरन्तर रूपमा त्यसपछि चाहिँ हामीले 64मा 60 पछि हामी फेरि 62मा सुरु गऱ्यौँ, त्यसपछि 64 सुरु गऱ्यौँ, त्यसपछि 68, त्यसरी निरन्तर रूपमा चाहिँ एक साल उहाँहरूले गर्ने र अर्को सालमा चाहिँ हामीले गर्ने भनेर त्यो अनुसार चाहिँ निरन्तर लागेका छौँ। सर, यो सुरु गर्नुको खास यो एकदमै राम्रो कुरा गर्नुभयो। विशेष त हामीले सुरु गर्ने भन्दा पनि हामीले चाहिँ यहाँभित्र रहेका उद्योगिक व्यवसायहरूको विशेष गरेर त्यहाँबाट उत्पादित चिजहरूलाई चाहिँ एउटा व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले नै यो चाहिँ महोत्सव हामीले चाहिँ सुरु गरेका हौँ। र त्यो महोत्सव सुरु गर्दाखेरि हामीले हरेक वर्ष चाहिँ एकैवटा चिजहरूलाई फोकस गर्ने गरेका छौँ। विशेष त हामीले 2060 सालमा चाहिँ हामीले मेलाको रूपमा एउटा चाहिँ चितवनमा चाहिँ मको रूपमा हामीले 60 सालमा चाहिँ त्यसलाई विशेष गरेर मलाई अरू पनि सबै बढी चाहिँ हामीले मलाई फोकस गरेर चाहिँ हामीले चाहिँ मेला सुरु गऱ्यौँ। त्यसरी नै हरेक वर्ष हामीले चाहिँ आफ्नो एउटा चिजहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यो व्यवसायलाई चाहिँ प्रवर्धन गर्न आएका छौँ। अर्को सालमा हामीले चाहिँ माछा व्यवसायलाई चाहिँ प्रमोसन गऱ्यौँ। त्यसपछि हाम्रो 2066 सालमा विशेष गरेर हामीले केरा महोत्सव एउटा चाहिँ यो नेपालकै नमुनाको रूपमा चाहिँ प्रस्तुत भयो केरा महोत्सव। यही सोध्नेवाला थिएँ हजुरलाई, गरि त रहनु भएको छ फोकसमा राखेर एउटा न एउटा प्रोडक्टलाई, एउटा उत्पादनलाई फोकसमा राख्नु भएको छ, तर त्यसले प्रभाव चाहिँ कस्तो पारेको छ भनेर म सोध्न खोजेको थिएँ सर। यसमा केही प्रश्न पार्दैन? यो केरा महोत्सव चाहिँ हामीले विशेष त हामीले केरा महोत्सवले चाहिँ एउटा हामीले हरेक चोटि गरेका महोत्सवहरूमध्ये केरा महोत्सव चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ हामीलाई एउटा अहिलेसम्म पहिचान रहेको छ। केरा एक परिकार अनेक भनेर हामीले चाहिँ त्यो महोत्सवमा चाहिँ राख्यौँ। त्यसबाट चाहिँ हामीले पकौडाहरू बनाउने, केराको मोमो गराउने। यो केरालाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्दाखेरि अहिले चितवनमा विशेष त पूर्व चितवन, पश्चिम चितवन, जहाँ चाहिँ
व्यवस्थित चाहिँ कृषि छ त्यसमा चाहिँ अहिले केरा व्यवसाय चाहिँ असाध्यै राम्रो किसिमले चाहिँ अहिले फस्टाएको अवस्था छ। अहिले चाहिँ विदेशबाट आउने विशेष गरेर भारतबाट आउने केरा व्यवसायीहरू पनि अहिले चाहिँ रोकिएर हामीले चाहिँ यही नेपालकै केरा व्यवसायीहरू चाहिँ अहिले चाहिँ एकदमै खुसी भएका छन् र अहिले केरा व्यवसाय राम्रो रूपले चाहिँ अहिले चाहिँ विशेष त पूर्व चितवनमा चाहिँ प्रमोसन भएको अवस्था चाहिँ छ। भनेपछि यो केराको विविध परिकारहरू पनि अलि व्याप्त रूपमा चाहिँ त्यहीँबाट सुरु भयो। त्यहीँबाट एकदमै हामीले चाहिँ त्यति बेला चाहिँ हामीले केराको चाहिँ केरा एक परिकार अनेक भनेर हामीले जुन एउटा नाराका साथै हामीले सुरु गऱ्यौँ त्यो बेलाको महोत्सवको असाध्यै रौनक र आकर्षकको केन्द्रबिन्दु पनि त्यसरी नै रहेको थियो र अहिले केरा चाहिँ एउटा सफल व्यवसायको रूपमा चाहिँ पहिचान गर्न चाहिँ अहिले हामीले चितवनमा चाहिँ सफल भएका छौँ। त्यस्तै गरेर हामीले चिकन एन्ड एग फेस्टिभल भनेर पनि विशेष त चितवनलाई चाहिँ एउटा पोल्ट्री व्यवसायको हब पनि भन्छ होइन। अहिले विशेष गरेर हरेक मलाई लाग्छ 80% अब यहाँ व्यवसायहरू सबै लाग्नु भएको छैन, त्यति धेरै चाहिँ व्यवसाय कुखुरा व्यवसाय यहाँबाट फस्टाएको अवस्था छ। अहिले चितवनकै कारणले विभिन्न क्षेत्रमा छिमेकी जिल्लाहरूमा सुदूरपश्चिमहरूमा होइन यसमा चाहिँ एउटा यो चिकन व्यवसाय मतलब कुखुरा व्यवसाय चाहिँ कुखुरा पालन चाहिँ अहिले फस्टाएको अवस्था चाहिँ छ। जस हरेक महोत्सवमा केही न केही एउटा विशेष चाहिँ हुनेछ, एउटा कुरामा प्राथमिकता चाहिँ दिइनेछ एकदमै। अब यो महोत्सवमा चाहिँ के छ त सर? यो महोत्सवमा चाहिँ हामीले अहिले यो कोभिडको कारणले अहिले म तपाईँलाई जो बढाउँ कोभिडको कारणले चाहिँ अहिले व्यवसायको रूपमा चाहिँ एकदम पर्यटकीय व्यवसाय पर्यटन व्यवसाय चाहिँ असाध्यै एकदम दलदलमा फसेको अवस्था चाहिँ रहेको छ। हामी विशेष गरेर पूर्व चितवन सौरा होइन विशेष गरेर चितवनमा पनि धेरै पर्यटकीय क्षेत्रहरू छन्, तिनीहरूलाई प्रमोट गर्ने हिसाब किताबले हामीले लागेका छौँ। यसलाई चाहिँ कृषि र पर्यटन क्षेत्रलाई हामीले बढी फोकस गरेका छौँ। यो महोत्सवमा यो अहिलेको महोत्सवमा चाहिँ कृषि र पर्यटनलाई चाहिँ फोकस गरेका छौँ र अहिले कृषिमा पनि हामीले अहिले पनि चिकन एग फेस्टिभललाई नै अहिले फुड फेस्टिभलको रूपमा चाहिँ हामीले यो उसको चाहिँ पुसको चाहिँ हामीले 30 गतेदेखि माघको 4 गतेसम्म यो सौराको चाहिँ सौरा चोकबाट भित्र चाहिँ रहेको चाहिँ पार्कमा बस पार्कमा चाहिँ हामीले विगत सालमा पनि हामीले त्यही गरेको, अहिले पनि हामीले त्यही स्थानमा चाहिँ हामीले एउटा फुड फेस्टिभल पनि गर्न लागेका छौँ। यो हामीले चाहिँ 5 दिन गर्छौँ। हामीले चाहिँ पुस 30 गतेदेखि माघ 4 गतेसम्म हामीले त्यो 5 दिने प्रोग्राम चाहिँ हामीले त्यो योजना चाहिँ हामीले बनाएका छौँ। अरू पनि त्यस्तो केही अरू विशेष हुनेछन् त्यस्तो सर? होइन, अरू चाहिँ हाम्रो चाहिँ अरू इभेन्ट चाहिँ हामीले त्यहाँभित्र चाहिँ हामीले सबै अब मेलाको रूपमा रहन सक्छ होइन। अरू सबै कामहरू चाहिँ हामीले त्यहाँभित्र चाहिँ जस्तो रेस्टुरेन्टकाहरू अरू हाम्रो चितवन जिल्लाबाट उत्पादित चिजहरू अन्य कृषिबाट हामीले भित्र माछाको पनि अहिले पाउँछ। अहिले माछा चाहिँ पूर्व चितवनमा र पश्चिम चितवन जतासुकै अहिले माछाको चाहिँ अलिकति एउटा सम्भावना बढेको छ। माछामा चाहिँ अहिले धेरै कुरा अगाडि बढेको छ। माछालाई पनि हामीले त्यहाँ प्रमोसन गर्ने चाहिँ योजना बनाएका छौँ होइन। समग्र रूपमा यो अहिले चाहिँ चितवनमा चाहिँ विशेष त नेपालमै रत्ननगर महोत्सव असाध्यै सफल महोत्सवको रूपमा चाहिँ लगेको छ र त्यहाँका उद्यमी व्यवसायहरूलाई यसले चाहिँ के प्रवर्धन गर्न र प्रमोसन गर्न चाहिँ काम गरिरहेको अवस्था चाहिँ हो। यसमा म फेरि अलिकति एकछिनपछि जोड्ने नै छु सर। मलाई यति बेला भने हजुरसँग के चाहिँ कुरा गर्न मन लाग्यो भनेदेखि हरेक एक वर्षमा भनौँ पालै पछि चितवन महोत्सव हुने र त्यसपछि रत्ननगर हुने फेरि त्यसपछि चितवन महोत्सव हुने त्यस्तरी थियो। तर यो वर्ष चाहिँ कोभिडको बेला पनि छ र दुईटै महोत्सव एकैपटक हुँदैछ। त्यहाँ पुस 25 देखि हुँदैछ, यहाँ 27 गतेदेखि सुरु हुँदैछ। किन यस्तो भयो सर? यो एकैचोटि होइन, अब यो हामीले चाहेर नचाहँदै पनि यो विशेष त अब कसैलाई दोष दिनु हुँदैन। अब यो विशेष गरेर कोभिडकै कारणले विगत बिजुरको बेलामा चाहिँ अब गएको सालमा चाहिँ चितवन महोत्सव हुन्थ्यो। अहिले चाहिँ उहाँको त्यो ग्याप भएको कारणले अहिले नै गर्नुपर्ने अवस्था उहाँलाई पनि बाध्यता भयो। कोभिडकै कारणले हो। उहाँहरूलाई पनि अहिले एउटा इभेन्ट गर्नुपर्ने, हामीले पनि आफ्नो समयमा आफ्नो चाहिँ इभेन्ट गर्नुपर्ने, यही कारणले चाहिँ अहिले चाहिँ हामीले चाहिँ दुइटैले त्यो गऱ्यौँ। तर एउटा यो सँगै गर्दाखेरि के पनि हुनसक्छ, अहिले चाहिँ कोभिडका समस्याहरू पनि अहिले देखिएका छन् होइन। अब त्यसलाई पनि अहिले दुई ठाउँमा गर्दाखेरि त्यस्तो विधि आफ्ना दर्शकहरू जस्तो पूर्व चितवनका दर्शकहरू मान्छे उकुस बुकुस भएको छ अहिले। जस्तो पश्चिम चितवनमा चाहिँ भएका दर्शकहरू यता पनि आउन सक्नुहुन्छ, यताबाट भएको दर्शकहरू उता बाँडिन पनि उता पनि जान सक्नुहुन्छ। त्यो हुनाले अब यो दर्शकको हामीलाई कमी चाहिँ हुँदैन। यो एकदमै यो अहिलेको चाहिँ 1-2 वर्ष जो अलि अस्तव्यस्त अवस्था रह्यो होइन। त्यो हुनाले दुइटै महोत्सव चाहिँ आफ्नो ढङ्गले चाहिँ सफल हुने छन् होइन। तर अब हामीलाई के छ भनेदेखि यो चाहिँ जस्तो अहिले हामीलाई चाहिँ दर्शकहरू विगतमा पनि हाम्रो रत्ननगर महोत्सवमा चाहिँ
पश्चिम चितवनबाट पनि त्यत्तिकै दर्शकहरू आउनुहुन्थ्यो अनि त्यस्तै गरी मकानपुरकोबाट पनि आउनुहुन्थ्यो। हामीलाई हाम्रो यो केरा एक परिकार अनेक भनेको बेलामा त तपाईँको चाहिँ त हामीलाई चाहिँ नवलपुरदेखि गोर्खादेखि धादिङदेखिसम्म पनि हाम्रो त दर्शकहरू यहाँ आउनुभएको अवस्था हो होइन। अहिले पनि हामीलाई लाग्छ यो दर्शकको कमी चाहिँ हुँदैन होइन। यो हाम्रो आकर्षक आफ्नै किसिमको छ होइन। त्यो ढङ्गले चाहिँ हामीलाई एउटा रत्ननगर महोत्सव आफैमा एउटा ब्रान्ड भइसकेको अवस्था हो होइन। त्यो हुनाले हामीलाई दर्शकको कमी हुँदैन। त्यो दर्शकहरूलाई व्यवस्थापन कसरी गर्ने कोभिडका कारणले यी कुराहरूलाई चाहिँ हामीले हिजोको भन्दा अलिकति संरचनाहरू हामीले हिजो 500 स्टलहरू 550 अवस्था रहेको थियो भने हामीले अहिले 350 स्टलहरू राखेका छौँ होइन। त्यो स्टलको किन भन्दा हामीले बिचबाट हिँड्ने अलिकति मतलब दर्शकहरूलाई पनि टच नहुने गरेर अलिकति फराकिलो बनाऊ भनेर त्यसको चाहिँ डिजाइन पनि अहिले अलिकति चेन्ज गरेका छौँ। हाम्रो चाहिँ अब एकदम तदारुकता छ, समय थोरै छ, काम चाहिँ धेरै अगाडि बढाउनु पर्ने छ होइन। धेरै कामहरू चाहिँ अगाडि बढेको पनि छ। हामी सबै अहिले पनि सबै साथीहरू हाम्रो सबै भिडेका छौँ होइन। स्टलहरू करिब हाम्रो धेरै बुक पनि भइसक्यो होइन। त्यति ऊ चाहिँ छैन किनभने यो आफैमा एउटा ब्रान्ड छ रत्नगर महोत्सव भनेर होइन। त्यो हुनाले अहिले यो महोत्सव चाहिँ राम्रै किसिमले चाहिँ व्यवस्थापन हुन्छ जस्तो लाग्छ। ठिक छ, समन्वय गर्नुभयो, दुईतिरको समन्वय भयो, तर पनि आर्थिक रूपमा के असर गर्ला सर मुनाफाको कुरादेखि लिएर? होइन, यसमा मुनाफाका कुराहरू पक्कै कुरा आउला, तर हामीले त्यस्तो सोचेका छैनौँ। मुनाफा भनेर हामीलाई चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घलाई मुनाफा नै चाहिने पनि होइन, तर यसलाई चाहिँ हामीले उद्योगी व्यवसायहरूलाई अलिकति व्यवस्थित गर्न विगतमा भएको हाम्रो रत्नगर महोत्सवको एउटा जुन पहिचान छ त्यसलाई चाहिँ निरन्तर लैजाने कुराहरूलाई मात्र हामीले चाहिँ यसलाई गरेका छौँ। नाफाघाटा भन्दा पनि यसलाई व्यवस्थित गरेर हाम्रो यहाँभित्र रहेका उत्पादन भएका चाहिँ उद्योगिक व्यवसायहरूलाई चाहिँ यहाँ चाहिँ उत्पादन गरेका चिजहरूलाई यसलाई व्यवस्थित गरेर त्यहाँ चाहिँ प्रबन्धन गराउने, व्यवस्थित गरेर मिलाउने कुराहरू महत्त्वपूर्ण हुन्छ होइन। त्यो अब हामीले त्यति नाफाघाटाको जो घटाउ चाहिँ गरेका छैनौँ अहिले। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078 को विषयमा। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरिज्यू। हामी कुराकानीकै क्रममा छौँ। सरी, स्टल राख्ने कुरा त भयो, तर स्टल के को आधारमा राखिन्छ? अब हुन्छ नि कति स्टल होला, कसको लागि, कति स्टल कसको लागि होला, त्यो एउटा आधारहरू भयो। के को आधारमा राखिन्छ र स्टल राख्नको लागि प्रोसेस के छ? यहाँसम्म आइपुगेर कुनै पनि व्यवसाय अथवा व्यापार गर्नुहुन्छ जहाँले उहाँले त्यो स्टल यहाँ राख्ने प्रोसेस कस्तो छ सर? होइन, स्टल राख्ने प्रोसेस त के भने हामीले चाहिँ एउटा चाहिँ विगतमा पनि रत्नगर उद्योग वाणिज्य सङ्घमा एउटा हरेक वर्ष उहाँहरू स्टलहरू अहिले हामीले भनेनौँ, हामीले विज्ञापन नगर्दा पनि हामीलाई स्टल खुला छ नभन्दाको अवस्था पनि हाम्रो स्टलहरू चाहिँ करिब बुक भइसकेको अवस्था छ। किन भन्दा एउटा ब्रान्डेड हो रत्नगर उद्योग वाणिज्य सङ्घले रत्नगर महोत्सव विगत 60 सालदेखि निरन्तर सञ्चालन गरिरहेको अवस्थामा अहिले चाहिँ त्यो हामीले चाहिँ स्टल लिन आउनुहोस्, स्टल खुल्ला छ भनेर विज्ञापन पनि गरेका छैनौँ। किन भन्दा हामीलाई रत्नगर महोत्सव अब योपालि रत्नगर महोत्सवको हो, उहाँहरूसँग बुक गर्नुपर्छ, हामीले त्यहाँ चाहिँ एक कार्यक्रममा जानुपर्छ भनेर सबै चाहिँ हामीले अहिले स्टल विशेष गरेर हामीले चाहिँ अब कृषिलाई फोकस गरेको हुनाले जस्तो नेपाल सरकारसँग पनि हामीले एउटा टाइअप गरेका छौँ होइन। त्यहाँ कृषिको एक लाइन हुन्छ, अनि जस्तो हाम्रो चाहिँ रेस्टुरेन्टहरू एक लाइन भयो होइन, जस्तो कपडाका कुरा भए एक लाइन भए अर्को, यस्तै गरेर सबै चाहिँ हाम्रो चाहिँ डिजाइन गरेर बनेको छ होइन। त्यसमा चाहिँ हामीलाई त्यस्तो समस्या चाहिँ कसरी आउने भन्ने त्यस्तो समस्या पनि छैन, तर हामीले सबै खुल्ला पनि गरेका छौँ होइन, सबै मिडियामा पनि गरेका छौँ। हामी कतिपय कुराहरू हाम्रो विज्ञापनबाट पनि गरेका छौँ। र यो संस्करण चाहिँ हाम्रो 11औं संस्करण यो नयाँ नभएको हुनाले हाम्रा पुराना जसरी चाहिँ यसले व्यवस्थापन मिलाएका छौँ त्यही ढङ्गले चाहिँ हाम्रो चाहिँ त्यहाँ आउने स्टलमा राख्नेहरू सबै आइसक्नु भएको छ। क्रममै छ अहिले एकदमै हाम्रो त निरन्तर हाम्रो सचिवालय यसमा चाहिँ लागिरहेको छ। जस्तै यसमा मैले अलिकति अर्को कुरा पनि अलिकति जोड्न चाहेँ सर, के भन्दाखेरि जस्तै स्टल राख्ने ठ्याक्कै प्रोसेस चाहिँ के हो सर? प्रोसेस कताबाट कसरी आउने, कता दर्ता गर्नुपर्ने, यस्तो कुरा होइन, यस्तो कुराहरू छ। त्यो हाम्रो सचिवालय छ अहिले रत्नगर महोत्सव 2078 भनेर हाम्रो सचिवालय खडा भएको छ। उहाँ त्यो सचिवालयमा चाहिँ सबैले हामीले पनि गरेर सिधै सचिवालयमा आउनुहुन्छ। सचिवालयमा फर्महरू हुन्छ, त्यहाँ चाहिँ स्टलको चाहिँ रेटहरू त्यहाँ छ होइन। त्यो रेट अनुसार चाहिँ उहाँहरूले चाहिँ सबै
व्यवस्थापन गर्नुहुन्छ त्यति गाह्रो चाहिँ छैन। अहिले हामीले जसरी हामीले सोचेका छौँ यो स्टल रत्नगर महोत्सवमा कसरी होला के होला कसरी जाने भन्दा पनि त्यस्तो चाहिँ हाम्रो सचिवालयले अलरेडी सबै एउटा फर्मेटहरू बनाएको छ। त्यो फर्मेट अनुसार चाहिँ अब अगाडि बढेको छ। त्यस्तो समस्या चाहिँ रहँदैन। यो कुनै स्टललाई छुट दिने यस्तो कुराहरू छ? त्यस्तो चाहिँ छ। हामी कहाँ चाहिँ जस्तो विशेष गरेर हाम्रो हामी सदस्यहरूलाई पनि हामीले 20% छुट पनि गरेका छौँ होइन। हाम्रो सदस्यहरूलाई त्यो एकदम व्यवस्थित छ र गैर सदस्यहरूलाई पनि हामीले त्यही ढङ्गले चाहिँ व्यवस्थापन मिलाएका छौँ र मलाई लाग्छ त्यो कुनै त्यस्तो समस्या चाहिँ विगतमा पनि आएको छैन र अब पनि हाम्रो त्यस्तो स्टलका बुकिङका कुराहरूमा चाहिँ कुनै समस्या चाहिँ रहन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब कुरा गरौँ सर, कोभिडको समय छ, कोभिड सकिसकेको छैन, अर्को ओमिक्रोन भन्ने एउटा फेरि यसको कोभिडकै अर्को रूप भन्ने गरिन्छ, त्यो पनि आउँदैछ अरे भन्ने हल्ला खल्ला कता कताबाट अलिअलि गुन्जिरहेको छ। यो अवस्थामा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? सुरक्षाको मापदण्ड पनि चाहियो होला, त्यसमा कसरी काम गर्दै हुनुहुन्छ सर? मैले थोरै अहिले पनि जोडिसकेँ। अहिले हामीले विगतमा चाहिँ हामीले 500 स्टलहरूबाट अहिले चाहिँ हामीले घटाएर 350 गरिसक्यौँ। त्यो भने त्यो हाम्रो त्यो स्पेस त्यही हो, त्यो स्पेस हो। हामीले त्यो स्पेसलाई चाहिँ त्यही अनुसार डिजाइन गरेर भिडभाडलाई चाहिँ कम गर्ने वातावरण चाहिँ हामीले भित्र मिलाएका छौँ। र अर्को हामीले सल्लाह हुँदैछ, अर्को चाहिँ हामीले के गरेका छौँ भने मास्क अनिवार्य र मास्क नलाएर आउने दर्शकहरूलाई हामीले चाहिँ त्यो मास्कको वितरण गर्ने पनि व्यवस्था, सेनिटाइजर मास्क चाहिँ हाम्रो त्यहाँ चाहिँ रहन्छ, गेटमै रहन्छ। हाम्रो त्यहाँ सचिवालय बन्छ, त्यो सचिवालयबाट मास्क नलाइकन भित्र हिँड्नु हुन नपाउने व्यवस्थापन चाहिँ मास्क हामीले वितरण गर्ने कार्यक्रम पनि हामीले मिलाउँदैछौँ, त्यो हामीले मिलाउँछौँ। त्यो कारणले पनि हामी ओमिक्रोन जुन अब अहिले देखिएको छ त्यसलाई चाहिँ कम गर्ने वातावरणमा हामी आफू पनि सचेत छौँ होइन। त्यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ भन्ने हामी लागेका छौँ होइन। स्वास्थ्यसँग हामीले चाहिँ सम्पर्क पनि गरेका छौँ होइन। अब त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। भनेपछि सुरक्षाको मापदण्ड अप्नाएर नै सम्पन्न हुने? एकदमै हामीले सुरक्षाको मापदण्ड, अब के भने यो त सबैको सुरक्षाको विषय पनि भयो होइन। सबै सचेत रहनु पनि पर्छ र हामीले फेरि त्यो हामीले मेला सञ्चालन गर्दै महोत्सव सञ्चालन गर्दा त्यहाँबाट चाहिँ भोलि यस्तो भयो भन्ने कारणले नै हामीले अहिले चाहिँ त्यसलाई विशेष गरेर यो चाहिँ स्वास्थ्यका कुराहरू चाहिँ एकदमै हामीले चाहिँ व्यवस्थित गरेर लैजाने, मास्कका कुराहरू, सेनिटाइजर, बिचमा भिडभाड नगर्ने, यी सबै कुराहरूले अहिले हामीले स्टल घटाएको कारण पनि त्यो हो। सम्पन्न राम्रोसँग हुनेछ, एकदमै पुरा हुनेछ, एकदम स्वास्थ्यको मापदण्डले कुनै कमी कमजोरी आउँदैन। सर, यति बेला हामी चितवन बहसमा छौँ र महोत्सवकै बारेमा हामी कुराकानी गरिरहेका छौँ र रेडियो चितवन सुन्दै रहनु भएको सम्पूर्ण श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले हामी कुराकानी गरिरहेका छौँ रत्नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरिज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। सर, यो हाम्रो रत्नगर महोत्सव 2078मा यो आयोजनामा सहयोग चाहिँ कसको हुनेछ, कसरी हातेमालो हुनेछ सर? होइन, यो चाहिँ हाम्रो रत्नगर महोत्सवलाई चाहिँ संरक्षकको रूपमा चाहिँ रत्नगर नगरपालिका रहेको छ। विशेष गरेर नेपाल सरकारकोबाट पनि हामीलाई चाहिँ सहयोग र संरक्षक कृषि प्रवर्धन गर्ने कुराहरूमा हामीलाई सहयोग भएको छ होइन। यसलाई हामीले एउटा व्यवस्थित रूपले नै लैजाने विगत हामीले जुन ढङ्गले चाहिँ एउटा सहकारी नेपाल सरकारसँग सहकार्य गरेर स्थानीय सरकारसँग सहकार्य गरेका छौँ, त्यो हामीलाई चाहिँ सबै पक्षबाट सहयोग हुने वचनबद्धता र हामी त्यो पत्रचार पनि त्यही ढङ्गले भएको छ र हामी सबै पक्षसँग सहकार्य गरेरै अगाडि बढ्ने चाहिँ व्यवस्थापन हामीले मिलाएका पनि छौँ। त्यही ढङ्गले हामी अगाडि बढ्छौँ। हामीले यो महोत्सवमा केमा फोकस गर्ने भन्ने कुरा पनि थाहा पाइसक्यौँ। पर्यटन र कृषिमा विशेष फोकस हुनेछ र पक्कै पनि राम्रो हुनेछ। र यो सँगसँगै म अर्को कुरा, एउटा सानो कुरा जोड्न चाहेँ सरलाई। जस्तै महोत्सव भइसक्छ, जब त्यो त्यहाँबाट आर्थिक रूपमा कति कारोबार हुन्छ होला सर? होइन, हामीले त अब ठ्याक्कै अहिले हामीले डाटा भनेर हामीले चाहिँ आँकडा गरेका छैनौँ। अनुमान गर्दाखेरि पहिलाको होइन, पहिलाको भन्दा त विगतमा हामीले चाहिँ जस्तो हामीले 50 करोडको टार्गेट राखेका थियौँ होइन। अब अहिले पनि हामीले त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ कारोबार चाहिँ हाम्रो बढी हुन्छ होइन। अब अहिले हाम्रो अन्तर्राष्ट्रिय हाम्रो स्टल पनि हामीले अहिले 1-2टा कुराहरू जस्तो हाम्रो चाइनासँग पनि हाम्रो साथीहरू लाग्नु भएको छ होइन। अन्तर्राष्ट्रिय स्तरका अब कुनै स्टलहरू आउने सम्भावना पनि छ होइन। त्यो ढङ्गको वातावरण भयो भने हामीले अझ कारोबार पनि हाम्रो चाहिँ बढ्छ होइन। हाम्रो त्यो लक्ष्य त्यही ढङ्गले चाहिँ हामीले योजनाहरू पनि बनाएका छौँ। यसको यो मुनाफा आइसकेपछि कहाँ प्रयोग हुन्छ भनेर हामीले सोध्न मिल्छ सर?
होइन मिल्छ यो त हाम्रो त खुला अब त यो खुला किताब जस्तो हो हाम्रो त्यस्तो कुरा छैन होइन हामीले त सामाजिक काममा पनि त्यस्तो मुनाफा भनेर अहिले नै हामीले यस्तो भनेर होइन होइन उद्योगिक व्यवसायहरूकै एउटा चाहिँ आएको पैसा यो सचिवालयमा रहन्छ हाम्रो उद्योगिक व्यवसाय प्रवर्धन गर्नका लागि खर्च हुने विभिन्न सहयोगी संस्थाहरू चाहिँ सहयोगी संस्थाहरूसँग हातेमालो गरेका छौँ होइन उहाँहरूसँग पनि सहकार्य गरेर त्यहाँको बचेको पैसाहरू चाहिँ एउटा सामाजिक काममा पनि हामीले विगतमा पनि गरेका थियौँ र आउँदा दिनहरूमा पनि त्यसलाई नै हामीले फोकस गरेर त्यसैलाई नै हामीले व्यवस्थापन चाहिँ मिलाउँछौँ। ठिक सर एकदमै राम्रो। अब यसमै व्यवसायीको लागि त फाइदा छ महोत्सवमा स्टल राख्दाखेरि पक्कै पनि। अब त्यहाँ आउनुहुने महोत्सवमा आउनुहुने दर्शकको लागि चाहिँ के फाइदा होला कसरी फाइदा उठाउन सक्नुहुन्छ होला महोत्सवबाट? होइन मैले अघि नै पनि कुरा राखेँ हामीले विशेष गरेर हामीले कृषि र हामीले चाहिँ बढी फोकस चाहिँ हामीले कृषिलाई नै राखेका छौँ होइन त्यही ढङ्गले चाहिँ हामीले त्यहाँ आएका दर्शकहरू त हामीले जस्तो के भने त्यहाँ बाहिरभन्दा त्यहाँ चाहिँ अलिकति पाउने जस्तो विभिन्न किसिमका फेन्सी आइटमहरू भए होइन जस्तो हाम्रो दैनिक यहाँबाट चाहिँ चितवनमै उत्पादित चिजहरू भयो होइन बाहिर पाउनुभन्दा त्यहाँ चाहिँ केही सस्तो हामीसँग उहाँहरूसँग चाहिँ एउटा एग्रिमेन्ट पनि हुन्छ होइन बाहिरभन्दा केही सस्तो पनि हुन्छ र विशेष त त्यहाँ मूलत त्यहाँका विभिन्न उत्पादित चिजहरू चाहिँ गराउने विभिन्न उद्योगका कुराहरू भए आइटमहरू भए होइन त्यसलाई पनि त्यहाँबाट लिएर हामीले चाहिँ अर्को काम गर्न सक्छौँ होइन त्यो केही सिक्न पनि पाइयो। ती कुराहरूको चाहिँ त्यो स्टलमा चाहिँ राख्ने ती सबै व्यवस्थित गरेका हामीले विभिन्न स्थानहरू चाहिँ हामीले छुट्याएका हुन्छौँ होइन त्यो हुनाले दर्शकहरूलाई पनि त्यहाँबाट चाहिँ धेरै फाइदा हुन्छ। उद्योगिक व्यवसाय गर्ने एउटा चाहना गर्ने व्यवसायहरूले त्यहाँका भित्रबाट विभिन्न किसिमका कार्यक्रमहरू देख्दाखेरि उहाँहरूलाई पनि उत्साह हुन सक्छ। स्टल राख्ने व्यवसायलाई पनि फाइदा भयो आफ्नो व्यवसाय अथवा चिज देखाउन पाउनुभयो र यता दर्शकलाई पनि फाइदा भयो त्यो चिजहरू नयाँपन केही देख्न पाउनुभयो केही कुरा सिक्न पनि पाउनुभयो। सर यो कुरा त भयो। अब म अलिकति प्रवेशको कुरामा जोड्न चाहे सरलाई प्रवेश शुल्कहरू कस्तो हुनेछ सर पहिलाको जस्तै हुनेछ? ठ्याक्कै हाम्रो पहिलाको जस्तै हो। हामीले अहिले पनि हामीले प्रवेश शुल्कहरूमा चाहिँ कुनै तलमाथि गरेका छैनौँ होइन अब अहिले समय पनि त्यस्तै छ। अब त्यो हुनाले हामीले पुरानो जे दर रेट छ हामीले त्यसैलाई नै निरन्तरता गर्ने भनेर चाहिँ हामीले व्यवस्थापन मिलाएको। के दर रेट छ सर? हाम्रो त्यो 50 रुपियाँ त्यो हाम्रो प्रवेश टिकट भइहाल्यो होइन हामीलाई चाहिँ त्यो 50 रुपियाँ त्यो गरिरहेका छौँ। विद्यार्थी सहुलियतहरू हाम्रो त्यो छँदैछ। विद्यार्थी कस्तो ड्रेसमा आउनुपर्ने कि होइन जस्तो ड्रेसमा आउने विद्यार्थीहरूको कार्डहरूबाट आएर त्यो छुटहरूको त्यो व्यवस्था भयो र जस्तो विद्यार्थीहरू चाहिँ स्कुलबाट चाहिँ चिठी बनाएर ड्रेसमा आउनुभयो भने उहाँहरूलाई चाहिँ फ्रीमा हामीले भित्र चाहिँ त्यो घुमाउन सक्ने अवस्था पनि रहन सक्छ होइन कुनै पत्र बनाएर आउनुपर्ने हुन्छ कुनै पत्र बनाएर आउनुपर्ने हुन्छ जस्तो अपाङ्गहरूलाई पाउने छुटहरू त्यो सबै हामीले त्यहाँ चाहिँ व्यवस्था विगतमा हाम्रो जुन किसिमको चाहिँ छुटको व्यवस्था पनि मिलाएका छौँ त्यही ढङ्गले चाहिँ हामीले व्यवस्था गरेका छौँ। प्रवेश शुल्कमा त्यस्तो भयो। हजुर एकदमै राम्रो सर हजुरले समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर। र के भन्न चाहनुहुन्छ सर यो महोत्सवको बारेमा? होइन यो विशेष त हामीले रत्नगर महोत्सव विगत 2060 सालदेखि निरन्तर रूपमा गर्दै आएको हो र अब मैले दर्शकहरूलाई अब विशेष त के अनुरोध भने अहिले अब ओमिक्रोनको पनि हामीलाई समस्या छ तर ती सबै व्यवस्थापन हामीले मिलाएका छौँ सुरक्षाका व्यवस्थापन सबै मिलाएका छौँ होइन यहाँहरू पनि यो विशेष त रत्नगर महोत्सवमा आइदिनुहोस् र यो चाहिँ अवलोकन गरिदिनुहोस् भन्न चाहिँ म चाहन्छु। यसको प्रबन्धनको लागि के प्रयासहरू गर्दै हुनुहुन्छ सर? होइन यसको प्रबन्धनको लागि त हामीले सबैसित हातोमलै गरेका छौँ कृषि मन्त्रालयतिर पनि गरेका छौँ होइन सबैतिर त्यही ढङ्गले व्यवस्थापन मिलाएका छौँ। यसमा अब अलिकति अर्को एउटा प्रश्न पनि म जोडिहाल्छु यहाँ स्थानीय कलाहरू के देख्न पाइएला सर? होइन स्थानीय त तपाईँको हामीले स्थानीय जातिहरूको चाहिँ आफ्नो चाहिँ एउटा भेष कला भूषाहरूको लागि चाहिँ हामीले चाहिँ अहिले वेशभूषाको लागि चाहिँ हामीले त्यो यहाँको चाहिँ हिजो पनि विगतमा पनि हामीले गरेका थियौँ घरहरू बनाउँछौँ यहाँको वेशभूषा झल्किने घरहरू बनाउँछौँ र अहिले विशेष त हामीले एउटा टिकटक जोन भनेर या सेल्फी जोन भनेर त्यसलाई अलिकति आकर्षक हिसाब किताबले त्यसलाई पनि त्यो बनाउने योजना मिलाएका छौँ होइन त्यसलाई चाहिँ व्यवस्थित गरेर र अनि हाम्रो यहाँको स्थानीय थारू जातिको चेपाङ जातिको होइन यी सबै जातिहरूको चाहिँ एउटा चाहिँ हामीले वेशभूषा कला त्यहाँ चाहिँ एउटा ड्रेसहरू राखिदिने त्यहाँ फोटो खिचाउने त्यो व्यवस्थापन पनि हाम्रो संस्कृति एउटा हाम्रो हरेक किसिमको चाहिँ डिपार्ट भएको छ अनि सबै डिपार्टका संयोजकज्यूहरूले आफ्नो तरिकाबाट चाहिँ त्यो चाहिँ मिलाउँदै हुनुहुन्छ एउटा अलिकति आकर्षक र त्यहाँ चाहिँ हामीले चाहिँ व्यवस्थापन चाहिँ भोलि बिहान भिडभाड नहुने हिसाब किताबले त्यसलाई नै बढी चाहिँ हामीले चाहिँ
बढी फोकस गरेका छौँ। जस्तै अब कलाहरूमा अरू डान्सहरू देखाउने त्यो त रिहर्सलको लागि केही प्रयास भएको छ होइन, त्यस्तो त्यो भएको छ। हाम्रो त्यो संस्कृति हेर्ने डिपार्टमेन्ट भिन्दै हुन्छ, संयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो कलाको बारेमा विभिन्न चाहिँ कुन दिन कुन कलाकार ल्याउने, कुन दिनमा कुन कलाकार लिएर आउने भनेर उहाँहरूले चाहिँ सबै सेड्युल मिलाइराख्नु भएको छ। स्थानीय तहका कलाकारहरूलाई पनि दिनको यसमा कसरी मिलाउने, कसरी गर्ने भने त्यो सबै कुरो चाहिँ हाम्रो स्थानीय कला संस्कृति जगेर्ना गर्ने हिसाब किताबले सबै साथीहरू लागि पर्नु भएको छ र त्यसलाई व्यवस्थापन चाहिँ धेरै साथीहरूले मिलाइसक्नु भएको अवस्था पनि छ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्ज अर्थात् चितवनकै पहिलो सामुदायिक रेडियोमा चितवन बहसमा छौँ र यति बेला हामीले कुराकानी गरिरहेका छौँ रत्नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरिज्यूसँग। र हामीसँग सर अलिकति समय कम नै छ, अब म हजुरलाई लगभग अन्तिम प्रश्न नै सोध्छु। मैले सोध्न छुटाएको, हजुरलाई भन्न मन लागेको वा हजुरले भन्न चाहनु भएको केही कुराहरू छन् भनेदेखि भनिदिनुहोस् न सर। होइन, अब त्यस्ता धेरै सबै कुराहरू आइसकेको छ होइन। विशेष त हामीले यो ओमिक्रोनको यो अहिले यो अवस्थाको माझमा पनि हामीले आफ्ना उद्योगिक व्यवसायहरूको संरचनाको एउटा त्यसलाई व्यवस्थित गरेर उद्योग व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भनेर हिजोको निरन्तरतालाई चाहिँ लागेका छौँ। यहाँहरू सबै आइदिएर रत्नगर महोत्सव सफल पार्न सबै उपस्थित भइदिनु होला भन्दै म पनि त्यही नै भन्छु सर। रत्नगर महोत्सव 2078 मा सबैजना आउनुहोस्, एकदम धुम धडाका साथ सम्पन्न हुनेछ। रमाइलो उठाउनुहोस् र केही ज्ञान सिप पनि सिक्नुहोस्, केही नयाँ कुरा पनि सिकेर जानुहोस्। र यति भन्दै हामी अब चितवन बहसबाट एकैपटक बिदा हुँ है त सर। हस् त, नमस्कार। चितवन बहस।